Hello everyone and welcome to TradeXNepal. आज हामी मार्केट एनालाइसिस गर्न जाँदैछौँ। NEPSE मा हेर्दैछौँ। सुरुमा NEPSE मा चाहिँ हाम्रो 1 डे PY मा ट्याप भएर अनि 1 आवर मा कन्फर्मेसन दिएको थियो and it has no inducement. So inducement चाहिँ तल छ. So I am not sure that this 1 hour PY has the potential to push the price higher. यो हाई जान्छ जस्तो लाग्दैन. So यहाँनिर एउटा bearish PY थियो, bearish PY ले यहाँनिर एउटा bearish PY थियो. So त्यो bearish PY ले एउटा reaction दिएर it's coming down. I think it's going to take this inducement. अझै पनि हामी NEPSE मा सानो अझै fall पनि wait गरिरहने छौं यहाँनिर, किन भन्दा जब यो fall हुन्छ there will be panic in the market and that will be the perfect situation for the smart money to accumulate buy enter हैन, म्यानिपुलेसन हुन्छ त्यो. सो त्यो म्यानिपुलेसनमा चाहिँ स्मार्ट मनीले इन्ट्री गर्ने हाई चान्सेस छ. सो एउटा फल अझै आई एम एक्सपेक्टिङ फ्रम हियर. अझै हाम्रो तीनवटा PY छ. एउटा 1 डे PY, 1 डे इन्ड्युसमेन्ट, 1 आवर PY, 1 आवर इन्ड्युसमेन्ट. सो दुईटा इन्ड्युसमेन्ट छ अनि यहाँ पनि इन्ड्युसमेन्ट छ. This is extreme 1 day PY. So I'm expecting the market to reverse from one of these PYs. यो तीनटा PYs मा म वाच गर्दैछु. So until now it's ठीक छ. अब एउटा फल बाँकी नै छ. इन्डिभिजुअल स्क्रिप्टहरु, इन्डिभिजुअल सेक्टर्सहरु, सब इन्डेक्सहरुमा चाहिँ राम्रो भन्नाले PYs मा आएकोहरु यु क्यान एक्युमुलेट, स्टार्ट एक्युमुलेटिङ. अनि राम्रो सेटअप भने पनि छ कुनै स्क्रिप्ट्सहरुमा, त्यो लिँदाखेरि भइहाल्छ नि हैन. सो मैले पनि 3-4 वटा स्क्रिप्टहरुमा इन्टर गरेको छु. इफ यु वान्ट टु नो देन यु क्यान जोइन आवर डिस्कर्ड च्यानल. युट्युबको लिंकमा बायो छ. सरी, युट्युबको बायोमा लिंक छ. सो ल ठीक छ. सो नेक्स्ट इन्डेक्स सब इन्डेक्स. banking is still waiting. यो accumulation phase चल्दैछ. जहिले पनि के हुन्छ मार्केटमा फल आउँछ, accumulation हुन्छ, अनि manipulation हुन्छ, अनि extension हुन्छ. So I'm expecting the same in this scenario. 1 week मा पनि छ यहाँ accumulation, manipulation and extension. So still waiting. अनि ठीक छ, यो banking मा waiting मा छ. Development bank पनि still waiting मै छौं. यो हाम्रो PYs हरु छ. यो नो इन्ड्युसमेन्ट वाला PY अनि एक्सट्रीम PY. सो तीनटा PY छ. Still waiting in the development bank. अनि नेक्स्ट फाइनान्स. सो फाइनान्स यहाँ 1 डे PY बाट रियाक्ट गरेको छ, तर स्टिल यसले हायर हाई क्रिएट गर्छ भने ठीक छ, नत्र इट्स कमिङ टु दिस PYs. दुईटा PY छदैछ अर्को. 1 आवर मा हेरौँ एकचोटी. So 1 hour ma here is the breakup structure and this was the PY confirmation entry wala PY. Yeah, this was the last break to the downside. This was a break to the high upside. So यो चाहिँ हाम्रो कन्फर्मेसन एन्ट्री हुन्थ्यो. यहाँबाट एन्ट्री भएर हामीले डेली हाईलाई एक्सपेक्ट टार्गेट गर्न मिल्थ्यो. सो डेली हाई भने यहाँनिर छ. सो दिस क्यान टेक द प्राइस अप टु हियर. सो यसले यहाँसम्म जाने पोटेन्सियल राख्छ. सो फाइनान्स एउटा स्विङलाई रेडी छ जस्तो छ. अनि फाइनान्स भयो. hotels still coming to our PYs. हाम्रो यो रेन्ज छ भने यो PY छ, एक्सट्रीम PY, तर इन्ड्युसमेन्ट चाहिँ छैन. सो वी आर वेटिङ फर द प्राइस टु कम टु आवर PY. स्टिल वेटिङ. होटलमा एउटा सिटी मा देखाइहाल्थे. सो सिटी चाहिँ एउटा 2 week PY मा आएको छ and waiting for the confirmation. If you like to trade with us then you can join our Discord channel. Link चाहिँ बायोमा छ. सो एउटा सिटी चाहिँ
PY मा आएको छ अरु स्टिल वेटिङ अनि होटल्स भयो हाइड्रोपावर सो हाइड्रोपावर पनि स्टिल वेटिङ अझै एउटा फल बाँकी नै छ इन्भेस्टमेन्ट त स्टिल वेटिङ किन भन्दा यो एउटा फेल भएको थियो भने चाहिँ इट्स कमिङ हियर यो लिक्विडिटी लिन आउँछ नै सो वी आर वेटिङ फर दिस PYs यो भन्दा तल यो लिक्विडिटी लिन आउँछ नै सो वी आर वेटिङ फर द प्राइस टु कम लाइफ इन्सुरेन्स 1 डे मा चाहिँ ठिक छ 1 डे मा यहाँसम्म ठिक छ इट्स हाई ब्रेक गरेछ इन्ड्युसमेन्ट लिएको छ यो इन्ड्युसमेन्ट लिएको छ अनि इफ लाइफ इन्सुरेन्स चल्छ भने पनि इट्स मोर लाइकली टु कम टु दिस 0.5 अनि यहाँबाट जान्छ जस्तो लाग्छ अनि लाइफ इन्सुरेन्सहरु अरु स्टक्सहरु पनि ठिकै छ स्क्रिप्टहरु राम्रै छ 4-5 वटा मैले स्क्रिप्टहरु वाच लिस्टमा पोस्ट गरेको छु डिस्कर्डमा VIP sectionsमा ठिक छ इफ यु आर इन द VIP then you are getting that scripts watch list अनि म्यानुफ्याक्चरिङमा यही हो 1 day PY यहाँनिर छ so we are waiting the price to come to our discount zone अहिलेसम्म डिस्काउन्ट जोनमा आएको छैन so we are waiting म्यानुफ्याक्चरिङमा वेटिङ माइक्रोफाइनान्समा स्टिल वेटिङमै छौँ सो नियर छ तर स्टिल यहाँनिर ट्याप हुन आएको छैन यहाँनिर जब आउँछ वी आर इन्टरिङ अनि अझै इन्टर भइरहेको पनि छ कति स्क्रिप्ट्सहरुमा चाहिँ वाच लिस्टमा छ त्यो स्क्रिप्ट्सहरु यु क्यान गो एन्ड वाच एउटा चाहिँ म देखाइदिइहाल्छु NSL BSL मेरो युट्युब च्यानलमा पनि थियो सो यो चाहिँ मेरो वाच लिस्टमा छ 270 भन्दा तल जति पनि प्राइसमा पाउँछु म उठाइराख्छु छु एक्युमुलेट गरिराख्छु छु फर दिस स्विङ फर दिस मुभमेन्ट भन्नाले 30% 29-30% को लागि आइ एम एक्युमुलेटिङ यहाँबाट यहाँसम्म सो या त्यही नै हो अहिलेको लागि अनि फर्दर हेरौँ फर्दर इन्डेक्स इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स म्यानुफ्याक्चरिङ माइक्रोफाइनान्स NEPSE non-life so non-life यहाँनिर सरी 1 डे मा एउटा ब्रेक दुईटा तीनटा ब्रेक टु द डाउन साइड भइसक्यो स्टिल यो म यो डिलिट गरिदिन्छु यो 1 डे PY बाट रिएक्ट गरेको एन्ड 1 आवर मा पनि कन्फर्मेसन छ या so yeah 1 hour ma confirmation cha this is the confirmation entry right here in here tap pani bhako rahecha so this will take the price to this yo 1 day high summon sorry so yo 1 day high summon price in this non-life so if I had to trade I will trade like this यहाँबाट यसरी ट्रेड हुन्थ्यो सो दिस इज अ ट्रेड अनि यहाँनिर हाम्रो रेन्ज चाहिँ डाउन साइड छ सो वी आर ट्रेडिङ इन द पुल ब्याक सो इट मे कम लाइक दिस अनि एउटा फल आउने चान्सेस छ सो टिल नाउ वी क्यान ट्रेड फ्रम दिस पोइन्ट टु दिस 1 डे हाई या ठिक छ नन लाइफमा पनि 4-5 वटा स्क्रिप्ट्सहरु आयो given in the watch list and let's go to next others so others still waiting for this 1 week PY 1 week PY ma mitigate नै भएको छैन it's like accumulating here accumulation चलिरहेछ अनि manipulation अनि extension so still waiting for that 1 week PY mitigation अनि कति स्क्रिप्ट्सहरु चाहिँ आउँदैछन् PYs मा
non-life sense trading या ट्रेडिङ हेरौँ एउटा यो मैले डिलिट गर्छु सो यो ट्रेडिङमा चाहिँ 1 week PY छ नो इन्ड्युसमेन्ट विथ नो इन्ड्युसमेन्ट आई डोन्ट थिङ्क this will survive भन्नाले यो यही मिटिगेसन भइसकेछ सो वी क्यानट टेक इट फर्दर सो हामीसँग PYजहरू यहाँनिर नै अरू यहाँ छ तल तल मात्र छ सो वेटिङ बेटर टु वेट यहाँ हामी वेट गर्दैछौँ यसमा चाहिँ so that's all for now thank you so much for watching if you want to join our Discord channel then you can join from our link that is in bio I will show you एकैछिन है त यहाँ YouTube भयो सो मेरो पेज छ यहाँनिर अनि यो लिंक छ यो लिंकमा गएर चाहिँ सरी त्यो भन्दा माथि अगाडि देखाउँदैन रहेछ सो यो लिंकमा गएर you can join the Discord from here and if you are interested for the class then you can DM me in Discord or अथवा you can म एउटा फर्म राख्दिन्छु त्यहाँ के भन्छ त्यो हाम्रो लिंकमा so you can join you can fill up the form from that link है त्यो लिंकमा म एउटा फर्म राख्दिन्छु you can fill up the form अनि as soon as मेम्बर्सहरु requirement पुग्छ then we will start and हाम्रो यो च्यानल हो यसमा चाहिँ मैले सबैको अपडेट्सहरु राखिरहेको हुन्छु VIP section so if you want to join then you can text me in Discord नत्र यहाँनिर हाम्रो प्रिमियम डिस्कसन्सहरु छ यहाँनिर सबैजना हाम्रो मेम्बर्सहरु एक्टिभ छन् they are learning and at the same time we are trading together so if you want to join you can click that link that is in bio so yeah thank you so much for watching अनि support गर्नु होला support me by subscribing अनि at the same time you will get the latest updates मेरो इन्साइट्सहरु पाउनुहुन्छ मेरो भ्यू पोइन्ट्सहरु शेयर गरिरहेको हुन्छु and also स्क्रिप्ट्सहरु पनि शेयर गरिरहेको हुन्छु watch listहरु पनि शेयर गरिरहेको हुन्छु so thank you so much for watching अनि stay tuned है and thank you so much for all your love and support happy trading